Hello guys, you are watching my channel Truly Kunga and आज चाहिँ छुट्टी हो सन्डे अन्त म चाहिँ अहिले यता रे भन्ने ठाउँमा आइरहेको छु है राङ्का क्रस गरेर लिङदुम क्रस गरेर आई एम एट रे यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ मलाई एकदमै है खोला साइड गएर है रिभर साइड गएर स्विम गर्नु मन परिरहेको थियो आई रियली वान्टेड टु डु द्याट एन्ड फर द्याट आई एम हियर एन्ड राइट नाउ आई हेभ स्टप्ड हियर एउटा फास्ट फुडमा and I have ordered chow-mein for myself. I have also carried some eatables, juice and stuff. So after this I will go there है त्यो एरियामा पुगेर चाहिँ त्यहाँदेखि माथि हिँडेर स्कुटी लान्छु है you can see my scooty in the background स्कुटी लगेर त्यहाँदेखि I will reach the river side. So I am hoping to have a great time there in the river है swimming गरेर है to be in the nature. So do keep watching and I'll see you guys there. So म रे आइपुगेँ है यहाँ ब्रिजको छेउमा वेलकम टु रे लेखिरहेको छ अन्त यो ब्रिजको छेउमा चाहिँ देयर इज दिस रिजोर्ट कल्ड रिभर साइड रिजोर्ट हो यहाँ चाहिँ म नजाने यहाँ म पहिला आएको है मेरो कलिगको उनीहरूकै हो यो रिजोर्ट चाहिँ है विथ स्विमिङ पुल यहाँ चाहिँ नजाने म अब यो जुन चाहिँ पुललाई क्रस गरेर राइट साइडमा चाहिँ बाटो छ है त्यहाँदेखि चाहिँ खोला पुग्छ यहाँ खोला पनि देखिरहेको छ है पुलको मुनि र म चाहिँ माथि जाने So let's go. यहाँ मुनि चाहिँ आर्मी एरिया रहेछ है सैनिक एरिया ओके सो यहाँदेखि माथि जानुपर्ने हो रोडदेखि राइट साइड ब्रिजको राइट साइडमा अब बिहेभियर अफ बियर देख्दा डर पो लाग्यो मलाई स्कुटी चाहिँ नलाने किन बाटो राम्रो छैन रहेछ पुरा पानी बग्दैछ यस्तो रहेछ बाटो चाहिँ मैले स्कुटी यता राखिरहेको छु अब अहिलेको बाटो राम्रो छैन रहेछ यस्तो रहेछ बाटो चाहिँ सामान आई हेभ माई इटेबल्स हियर अब चाहिँ सुक्खा बाटो रहेछ सोलो ट्रिप यस्तो रहेछ यहाँ घरहरू पनि रहेछ मैले छाता लिएर आउनु पर्ने थियो भरे पानी परिहालेछ पनि यो नै भुल्दै अब जानु अल्छी लाग्यो थाके दुईजना केटाहरू पनि थियो बाइक लिएर आएको थियो आउँदै होला यो आउँदै रहेछ यस्तो रहेछ जग्गा चाहिँ घर रहेछ है एक्लै आएको कि स्ट्रेन्ज लाग्दो रहेछ अलिक अप्ठ्यारो पनि लाग्दो रहेछ हल्का बट बेला गर्नुपर्छ यस्तो एडभेन्चर है सधैँ साथीभाइहरू हुँदैन आफूसँग सो समटाइम्स यु हेभ टु लर्न टु डु थिङ्स अलोन अल्सो भालु चाहिँ ननिस्कोस् tadpoles so many tadpoles अनि अलिक बढेको रहेछ है यो चाहिँ क्रस गर्नुपर्ने रहेछ आई हेभ टु बी केयरफुल अब मैले स्लिपर्स ल्याएको छु आई विल रिमुभ माई सुज एन्ड आई विल वेयर माई स्लिपर्स Okay.
So this is the view. दिन पनि राम्रो भयो आज हो, घाम लागिरहेको छ. At least I am not alone. दुईजना केटा आयो हो. We are crossing the Ola and the current is quite strong. Oh my god. म माथि माथि गएको केटाहरू त्यहाँ गयो, म त्यहीँ गएको उनीहरूको पछि पछि. रहेछ. Have a look. म बसिहाल्छु है. अनि अब बस्ने गरम भयो, गरम भइरहेको छ. See you in a while. यहाँनिर एउटा डेन जस्तो पनि रहेछ. जुन चाहिँ अब आगो नलाउनु भनेको रहेछ होइन, तल जुन चाहिँ इन्स्ट्रक्सनमा. यहाँ गुफा जस्तो बनाएको रहेछ. गुफा नै रहेछ, गुफा जस्तो आगोहरू बालेको रहेछ. After swimming, I'm going to eat my lunch now. कहाँ त मैले भुलेछ. कहाँ त मैले ज्याकेटको गोजीमै भुलेछ. ओके. म चाहिँ फर्किने, किन भन्दाखेरि चाहिँ इट्स अबाउट टु रेन. एक ग्रुप आयो, एक ग्रुप one group of girls have come. उनीहरूले मलाई आलुदम अफर गर्यो हो. अब चाहिँ फर्किनुपर्छ, पानी पर्न आँट्यो. यहाँ माथि चाहिँ यस्तो रहेछ.
एकजना केटाहरू रहेछ त्यहाँ मैले जान्दिनँ फर्किनुपर्छ पानी पर्ने रहेछ थाक्यो उकालो चढेर फर्केको मेरो दाँत दुख्दैछ थाक्यो मात्रै ओके गाइज आई होप यु गाइज इन्जोयड वाचिङ दिस भ्लग है मेरो जुन चाहिँ रिभर साइड खोलामा जाने इच्छा पनि पुरा भयो आज हो मजा आयो आई वाज अलोन आई डिड फिल गुड मजा आयो इट वाज अ गुड एक्सपिरियन्स है अननोन मान्छेहरू भेटेँ अलिक हल्का गफहरू गऱ्यो उनीहरूसँग हो मजा आयो आई होप यु गाइज enjoyed watching this vlog. Do give a like, do comment, and do subscribe if you haven't subscribed to my channel yet. And you guys can also come here with your friends and have fun, you know, किनभन्दाखेरि स्विमिङ पुलमा स्विमिङ गरेको र रिभर साइड है खोलामा रिभरमा स्विम गरेको इज अ टोटली डिफ्रेन्ट एक्सपिरियन्स सो yes, do come and I'll see you guys in my next vlog soon. Bye.